यो अन्तर्राष्ट्रिय संघ संगठन संयुक्त राष्ट्र संघीय प्रणालीको
अन्तर्राष्ट्रिय मापदण्ड कानुन बनाउने निर्धारण गर्ने एउटा विशेष प्रकारको संस्थाको रूपमा चाहिँ ठानिन्छ अन्तर्राष्ट्रिय श्रम संगठनलाई र यसको स्थापना चाहिँ 1919 भएको र यसको यो अन्तर्राष्ट्रिय श्रम संगठन स्थापना हुनुको यसको उद्देश्य चाहिँ के थियो भन्दाखेरि नस्ल र लिङ्ग वा सामाजिक उत्पत्तिको आधारमा भेदभाव नागरिकका विश्वभरका श्रमिकहरूको चाहिँ जीवन तथा काम गर्ने अवस्थाहरूमा सुधार ल्याउनु चाहिँ यसको उद्देश्य रहेको थियो। यसै अन्तर्गत अन्तर्राष्ट्रिय श्रम संगठनले संगठनको महासन्धि तथा सन्धिहरूलाई निर्माण गरी ती सन्धिहरूलाई चाहिँ कार्यान्वयन गर्न सरकार तथा अन्य पक्षलाई सहयोग गर्दछ। त्यस्तै गरी आइएलओ 169 भनेको पनि यो अन्तर्राष्ट्रिय श्रम संगठनले निर्माण गरेर आदिवासी जनजातिहरूको लागि आवश्यक पर्ने महासन्धि तयार पारेर हामीलाई यो नेपाल सरकारलाई पनि यो प्रदत्त गराउन सफल भएको छ। र यो श्रम संगठनले सन् 2007 विभिन्न विषयहरूमा आधारित 188 महासन्धिहरू चाहिँ निर्माण गरिसकेको छ र अन्तमा यो अन्तिम महासन्धिको रूपमा 188 नम्बरमा पर्ने महासन्धि चाहिँ कुन भन्नुहुन्छ भनेदेखि यो माछामारी जीविकोपार्जन गर्ने कार्यसँग सम्बन्धित महासन्धि 188 चाहिँ रहनु भएको छ। र यो अन्तर्राष्ट्रिय श्रम संगठन चाहिँ कस्तो संस्था हो भन्नुहुन्छ भने यहाँ एकाधिकारवाद छैन यसमा। यसमा चाहिँ सरकार पक्ष एउटा रहन्छ भने अर्को रोजगारदाता पक्ष, जस्तै इन्डस्ट्रियलाइज हुने जो जति रोजगारदाता संस्थाहरू छन् त्यस्तै गरेर अर्को चाहिँ श्रमिकहरू, यी तिन पक्षहरू बसेर चाहिँ यो आइएलओ 169 आदिवासीकोहरूको लागि हक अधिकारहरू प्रदत्त गर्ने एउटा विषय चाहिँ यसमा जुन महासन्धिको रूपमा चाहिँ हामीले दस्ता तयार भएको छ। यसमा अन्तर्राष्ट्रिय श्रम संगठनका तिनवटा अङ्गहरूमा अन्तर्राष्ट्रिय श्रम सम्मेलन हुन्छ, जुन अन्तर्राष्ट्रिय श्रम सम्मेलनले चाहिँ के गर्छ भन्दाखेरि आदिवासी जनजातिहरूको श्रमसँग सम्बन्धित विषयहरूलाई चाहिँ खुला रूपमा बहस गर्ने एउटा मञ्च प्रदान गर्दछ। र दुई नम्बरमा सञ्चालक समिति हुनेछ, यो सञ्चालक समितिले आवश्यक पर्ने विषयहरूलाई कार्यान्वयन गर्न अगाडि बढाउने आधिकारिक पाटो रहेको छ। र अन्तर्राष्ट्रिय श्रम संगठनको चाहिँ कार्यालय के रहेको छ, यो तिनवटा अङ्ग मिले चाहिँ अन्तर्राष्ट्रिय श्रम संगठनको अङ्गको रूपमा रहेको हामीले पाउँछौँ। र अन्तर्राष्ट्रिय श्रम संगठन आदिवासी जनजातिहरूको बारेमा चाहिँ कसरी सुरु गर्यो भन्ने विषयमा चाहिँ सन् 1992 देखि 1972 अन्तर्राष्ट्रिय श्रम संगठनद्वारा एन्डियन र इन्डियन आदिवासी सम्बन्धी कार्यक्रमको नेतृत्व गरिसकेपछि मात्रै आदिवासी जनजातिहरूको सवाललाई उसले पहिचान गर्न सफल भएको पाइन्छ। जब 1972 पश्चात सन् 1953 आइसकेपछि अन्तर्राष्ट्रिय श्रम संगठनद्वारा आदिवासीहरूका स्वतन्त्र आदिवासीहरूको बाँच्ने तथा काम गर्ने अवस्था सम्बन्धी अध्ययन प्रकाशित गर्यो। त्यो प्रकाशितबाट पनि आदिवासी जनजातिहरूका विभिन्न श्रमिक क्षेत्रमा पर्ने समस्याहरूलाई चाहिँ अङ्गीकार गरेको पाइन्छ। सन् 1975 अन्तर्राष्ट्रिय श्रम संगठनले आदिवासी जनजातिहरूसँग सम्बन्धित महासन्धि 170 चाहिँ पारित गर्यो। जब यी आदिवासी जनजातिहरूभित्र परेका श्रम शोषणहरूलाई चाहिँ जब दस्ताहरूले अगाडि प्रस्तुत गरेको थियो त्यो दस्तालाई पुरा गर्नको लागि उनीहरूमाथि न्यायचित न्याय दिनको लागि न्यायसङ्गत काम गर्नको लागि चाहिँ 107 नम्बरको चाहिँ महासन्धि पारित गर्यो। उक्त महासन्धि पारित भइसके पश्चात यसमा पनि धेरै आदिवासी जनजातिहरूको असहमति रह्यो। कस्तो खालको असहमति रह्यो भन्दाखेरि एउटै विषयमा सम्मिलीकरण गर्ने खालको महासन्धिहरू प्रस्तुत भएको हुनाले त्यसलाई आलोचनात्मक रूपमा आदिवासी जनजाति लिइसकेपछि यसलाई फेरि 1982 आदिवासीहरूसँग सम्बन्धित संयुक्त राष्ट्र सङ्घीय कार्य समूहहरूको स्थापना गरी 1986 महासन्धि 107 परिवर्तन गर्ने एउटा अन्तर्राष्ट्रिय श्रम संगठन विशेषज्ञको बैठक बसेर त्यो बैठकबाट त्यसमा 3 सदस्यीय सुझाव समिति पनि गठन गरियो। उक्त 3 सुझाव समितिबाट आइसकेपछि यो त्यो सुझाव समितिले दिएको सुझावलाई आत्मसात गरेर श्रम संगठनले के गर्यो भन्दाखेरि परिमार्जन र परिमार्जित गर्ने प्रक्रियाहरूमा अगाडि बढ्यो। यो प्रक्रिया कति लाग्यो भन्दा 1987 र 1989 समय यसमा बित्यो। जब यति बितिसकेपछि
सन् 1989 मा आदिवासी जनजातिसँग सम्बन्धित महासन्धि 169 पारित भयो। यही पारित भएको विषय चाहिँ आजभन्दा 14 वर्ष नेपाल सरकारले श्रम सङ्गठन अन्तर्गतको आदिवासी जनजाति सम्बन्धी महासन्धि 169 चाहिँ नेपाल सरकारले आजभन्दा 14 वर्ष अगाडि म यो मेरो देशका आदिवासी जनजातिहरूलाई लागू गर्छु भनिकन हस्ताक्षर समेत गरेको थियो यो अभिसन्धि। तर यो 14 वर्षसम्म बित्दा पनि नेपाल सरकारले यस विषयमा सिरियस र आत्मसात यो कुरालाई कारण नगरेको हुँदाखेरि जब आदिवासी जनजातिहरूले यी कुराहरूलाई मनन गर्यो, यी विषयहरूलाई आत्मसात गर्यो र यी विषयहरूमा आदिवासी जनजातिका अधिकारहरू सुनिश्चित गर्न सकिन्छ र आदिवासी जनजाति पनि अरू समुदायहरू जस्तै अगाडि समतामूलक समाजको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा आइसकेपछि नेपाल सरकारले गत 1 वर्षको कार्यावधिमा संसदबाट यसलाई प्रस्ताव पारित पास गरेर संसदबाट पास भइसकेपछि यसलाई चाहिँ 1 वर्षभित्रमा लागू गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गर्यो। यस बाध्यात्मक परिस्थितिमा अस्तिको यो सेप्टेम्बर 14 चाहिँ बाध्यात्मक रूपमा नेपाल सरकारले अन्तर्राष्ट्रिय श्रम सङ्गठन 169 रहेका सम्पूर्ण आदिवासी जनजातिहरूका प्रावधानहरू चाहिँ लागू गर्नुपर्ने बाध्यात्मक कानुन र अभिसन्धिहरू चाहिँ हो भन्ने हामीले बुझ्नुपर्छ र यसरी नै सरकारले पनि यो अनुसार नै अब पनि संविधान सभा पनि उनीहरू यही ILO 169 रहेका आदिवासी जनजातिको अधिकारलाई साथ र गरेर यसमै आधारित भएर चाहिँ संविधानमा पनि उल्लेख गरिनुपर्ने देखिन्छ र गर्नुपर्ने बाध्यात्मक छ। र यसका विशेषताहरू आदिवासी जनजातिहरू जसरी यो पृथक रूपमा आफूलाई आफ्नो भाषा संस्कृति भूमि सम्बन्धी अधिकारहरू राख्दछन् यी अधिकारहरूको विषयमा ILO 169 प्रदत्त गरेको विषयलाई एउटा निर्देशिका रूपमा पनि जारी गर्न सफल भएको छ। यसमा चाहिँ आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति गैर सरकारी संस्था महासङ्घ, आदिवासी जनजाति महिला महासङ्घ, आदिवासी जनजाति महिला सञ्जालको र आदिवासी सम्बन्धी हेर्ने कानुन हेर्ने आदिवासी जनजातिका लाउने संस्थाबाट चाहिँ संयुक्त रूपमा यो निर्देशिकालाई नेपालीमा रूपान्तरण गरेको भयो। र यसभित्रमा सबैभन्दा महत्त्वपूर्ण के विषय छ भन्दाखेरि ILO 169 प्रदत्त गरेको 1 नम्बरको हाम्रो अधिकार भनेको चाहिँ स्व पहिचान। जस्तै अहिलेसम्म हामीले बुझ्नुपर्ने विषय के छ भन्दाखेरि कुनै पनि आदिवासी जनजातिहरूको आफ्नै पहिचान हुन्छ, त्यो अन्तर्गत भाषा धर्म संस्कृति संस्कार भूमि सम्बन्धी पहिचानहरू भूमि परम्परागत भूमि सम्बन्धी पहिचानहरू हुन्छन्। यी पहिचानहरू चाहिँ राज्यले आफ्नो आत्मसात गरेर दायित्व बोध गरेर यी समुदायहरूको पहिचान चाहिँ गरिनुपर्छ। अहिलेसम्ममा हेर्ने भने 22 जिल्लाको सिक्किमले पनि हामीले 2061 सालबाट हालसम्म र केन्द्रीय सरकारसँग हामीले लड्दै आएको विषय चाहिँ हाम्रो पहिचान हुनुपर्छ। अहिलेसम्म उपत्यका जिल्लामा पनि रहेका धेरै आदिवासी जनजातिहरूको पहिचान भएको चाहिँ पाइँदैन। यसको गलत प्रस्तुतको रूपमा हामीले के लिन सक्छौँ भने ओखलढुङ्गा जिल्लामा कुन किसिमका आदिवासी जनजातिहरू कुन भाषा बोल्ने आदिवासी जनजातिहरू छन् भन्ने विषयमा अहिलेसम्म पनि तथ्याङ्क राम्रोसँग डिटेल नहुन सकेको हो कि भन्ने कुरा चाहिँ शिक्षा कार्यालयमा ओखलढुङ्गा जिल्लामा बान्त भाषा नै नभएका ठाउँमा चाहिँ बान्त भाषालाई ल्याएर पाठ्यक्रम दिइरहेको अवस्था चाहिँ अहिले पनि हामीले ज्वलन्त उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ। स्व पहिचान हुनको लागि 1 नम्बरमा चाहिँ वस्तुगत मापदण्ड पनि हुनुपर्छ भन्ने चाहिँ यो ILO 169 बोल्छ। त्यस्तै गरेर विषयगत मापदण्डहरू आधारभूत मापदण्डहरूलाई चाहिँ निर्धारित गरेर आदिवासी जनजातिलाई म आदिवासी हुँ भन्ने कोही समुदाय छ भने ती समुदायका पृथक जैविक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता लगायतका विषयलाई सम्बोधन गरेर उनीहरूलाई राज्यले पहिचान गर्नुपर्ने दायित्व चाहिँ यसले दिएको छ। र अर्को नम्बरमा जाउँ, आत्मनिर्णयको अधिकार। तपाईँ हामी भलै सुन्ने गर्दछौँ आत्मनिर्णय अधिकार भन्नु बित्तिकै कुनै समुदायहरू के भन्नुहुन्छ भनेदेखि यो त देश विखण्डन देश टुक्रिनेको कुराहरू ल्याइएको छ भने, तर वास्तवमा तपाईँ हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ के छ भन्दाखेरि ILO 169 चाहिँ यस महासन्धिमा प्रयोग भएका शब्द भित्रमा पनि यो सामाजिक र आर्थिक अधिकारहरू आर्थिक श्रम सङ्गठनको अधिकार क्षेत्रहरू आत्मनिर्णयका अधिकारभित्र पर्ने छन् भनेको छ। यसमा राजनीतिलाई त्यति
समावेश गरेका हुँदैन. जस्तै यो ओखलढुङ्गा जिल्लामा हामीले आत्मनिर्णय अधिकारको कुरा गर्दाखेरि स्वशासन स्वस्वायत्तको कुराहरूको विषयमा हामी गर्न सक्छौँ, तर देश टुक्रिने विषयमा चाहिँ यसले आत्मनिर्णयको विषयलाई लिँदैन. यसरी हामीले कुनै पनि समुदायले यसलाई चाहिँ गलत व्याख्या विश्लेषण गरेर देश टुक्रा वा विखण्डनकारी भन्ने कुरा आरोप लगाइनु हुँदैन भन्ने चाहिँ हाम्रो यो आग्रह पनि हो. र यो आत्मनिर्णयको अधिकार गरिँदाखेरि किन आदिवासी जनजातिलाई आत्मनिर्णय अधिकार चाहियो भन्दाखेरि, अहिलेसम्ममा यी विकास क्रममा आदिवासी जनजातिले कहिले पनि सहभागी गरिएन, उनीहरूको सुनवाई कहिले पनि गरिएन, उनीहरूलाई जवाबदेता कहिले पनि बनाएन. इभन सरकारले पनि यी जवाबदेताका कुराहरूलाई अग्रसरता नदिएको कारणले यी आदिवासी जनजातिहरूको आफ्नो भूमि थलोभित्र विकास प्रक्रिया गर्दाखेरि र आफूले स्वशासन गर्दाखेरि पनि आफैले निर्णय गरेको विषयमा स्वशासित हो र स्वशासन प्राप्त गरोस् भन्ने हिसाबले आत्मनिर्णय समितिको जातीय स्वशासनको कुराहरू चाहिँ यसले प्रदत्त गर्दछ. त्यसैले यो आत्मनिर्णय अधिकारलाई हामीले कुनै पनि समुदाय कुनै पनि वर्गले हामीले यो आत्मनिर्णय अधिकार उच्चारण गर्नु बित्तिकै आदिवासी जनजाति उच्चारण गरेको अवस्थामा चाहिँ यो विखण्डनकारी यो देश टुक्रा हो भन्ने कुराहरू न त पार्टीका साथीहरूले न त सरकारी निकाय न त आदिवासी जनजातिले गर्नुपर्ने यसको औचित्य मैले देखाएको छुइनँ. र आत्मनिर्णय अधिकार भनेको ती आदिवासी जनजातिहरू पनि अरू समुदाय जस्तै अरू गैर आदिवासी जनजाति जस्तै उनीहरूले सहभागी हुने र आफ्नो अधिकार आफ्नो प्रशासन आफैले निर्धारण गर्न पाउने आफै सहभागी गरेर अगाडि बढ्न सक्ने आत्मनिर्णयको अधिकार हो भन्ने बुझ्नुपर्छ. त्यस्तै गरेर स्वव्यवस्थापनको कुराहरू छ. यो स्वव्यवस्थापन कुरामा पनि के भनेको छ भने महासन्धिको 169ले एउटा महत्त्वपूर्ण उद्देश्यमा स्वव्यवस्थापनका शर्तहरूको निर्माण गर्नु हो. व्यवस्थापनले आदिवासी जनजातिहरूलाई आफ्नो जीवन तथा भविष्यमा चाहिँ नियन्त्रण गर्न र तथा आफ्ना छुट्टै संस्कृति परम्परा तथा व्यवहारका बारेमा बृहत मान्यता पाउन अवसरहरू प्रदान गर्दछ. यसका साथै स्वव्यवस्थापनले आदिवासी जनजातिहरूलाई उनीहरूको आफ्नो आर्थिक सामाजिक तथा सांस्कृतिक विकासमाथि अझ बढी नियन्त्रण गर्ने पनि अवसर प्रदान गर्दछ. किन स्वव्यवस्थापन चाहियो भन्दाखेरि, अहिलेसम्म आदिवासी जनजातिहरूले आफैले ती आफ्ना स्वपहिचानका विषय कल्चरल विषयहरू सांस्कृतिक विषयहरू ती भूमि र ती विकास प्रक्रियामा स्वव्यवस्थापन हुन नपाएको हुनाले विदेशीहरूले विदेशी डोनर संस्थाहरूले अहिलेसम्म खोला जस्तै बग्ने डलरका सम्पत्तिहरू नेपालमा भित्राए पनि विकास चाहिँ जहिले पनि त्यो आदिवासी जनजातिको पहुँच नपुग्नु र चाहे जति नेपाल सरकारले चाहे जतिको विकास नहुनुमा पनि यी आदिवासी जनजातिले स्वव्यवस्थापनको अधिकार नदिएको हुनाले अबदेखि दिनुपर्छ भन्ने कुरा चाहिँ यसले प्रश्न पार्दछ. र अबको ओखलढुङ्गा जिल्लामा आदिवासी जनजातिहरूले आफैले आफ्ना विकास प्रक्रियाहरू आफैले आफ्ना निर्णय प्रक्रियाहरू र आफूले गर्ने विकास पद्धतिहरूमा उनीहरूले स्वव्यवस्थापन गर्न पाउने अधिकार पनि यसले प्रश्न पार्छ. अर्को जिम्मेवारीको पक्षमा जाउँ. जिम्मेवारीको धारा 2.1 के बताउँछ भने सम्बन्धित समूहहरूको सहभागितामा यी समूहहरूको अधिकारहरूको संरक्षण गर्न तथा उनीहरूको अखण्डताको सम्मानलाई सुनिश्चित गर्न समन्वयकारी तथा योजनाबद्ध गतिविधिहरूको निर्माण गर्ने जिम्मेवारी सरकारको हुनेछ. यसलाई चाहिँ सरकारले हामीलाई आदिवासी जनजातिलाई समन्वय गरी योजनाबद्ध गतिविधिहरूमा अगाडि विकास निर्माणमा अगाडि बढाउन र उनीहरूको गतिविधिलाई टेवा पुर्याउनको लागि राज्यले सरकारले दायित्व लिनुपर्ने चाहिँ यो ILO 169 धारा 2.1 बताउँछ. र यो जिम्मेवारीको कुराहरूमा हामीले आदिवासी जनजाति असक्षम छौँ भन्ने खालको धेरै साथीहरूले छौँ. आदिवासी जनजाति असक्षम होइन, सक्षम छन् तर अवसरबाट वञ्चित छ भन्ने कुरा चाहिँ आदिवासी जनजातिले महसुस गर्नुपर्छ. र सरकारी निकाय र पार्टीहरू साथीहरूले पनि यो कुरा चाहिँ महसुस र आत्मसात गर्नुपर्ने जरुरी छ. त्यस्तै गरेर धारा 33.1 के बताउँछ भने यही जिम्मेवारीको शीर्षकमा यो महासन्धिमा उल्लेखित आदिवासी विषयवस्तुहरूका लागि जिम्मेवार सरकारी निकायहरूले सम्बन्धित समूहहरूलाई असर गर्ने विषयवस्तुहरूको कार्यान्वयनका लागि निकाय वा अन्य उपयुक्त संयन्त्र विद्यमान छन् भनेर सुनिश्चित गर्नुपर्दछ. यस्तै गरेर यी निकायहरू वा संयन्त्रहरूसँग आफ्ना विषयवस्तुहरूको उपयुक्त कार्यान्वयनका लागि आवश्यक समाधान छन् भन्ने सुनिश्चित गरिनुपर्दछ. यो चाहिँ राज्यको दायित्व अन्तर्गत पर्ने उक्त जिम्मेवारी हस्तान्तरण गरिँदाखेरि सरकार तथा निकायहरूले मात्र उपाय तथा कार्यक्रमहरूका बारेमा निर्णय तथा
नियन्त्रण गर्न सक्दैन उनीहरूले आदिवासी जनजातिहरूको परामर्श तथा सहभागितामा ती कामहरू गरिनुपर्छ अहिलेसम्म देखेको के छ भन्दाखेरि सरकारले कुनै पनि विकास प्रक्रियाहरू कार्यक्रमहरू तय गर्दाखेरि सरकार एक पक्ष र निर्णय र नियन्त्रण गर्ने सरकार एक पक्ष भएको हुनाले अब उपरान्त यी विकास निर्माण प्रक्रिया र कार्यान्वयन गर्ने पक्षमा आदिवासी जनजातिलाई परामर्श र सहभागिता अनिवार्य गराउनु पर्ने दायित्व सरकारले गर्नु छ जिम्मेवारी हस्तान्तरणको विषय पनि यसमा रहेको छ हस्तान्तरण जस्तै विशेष व्यावसायिक तालिम कार्यक्रमहरू आदिवासी जनजातिहरूलाई दिनुपर्ने समुदायमा आधारित स्वास्थ्य सेवाहरूमा पनि आदिवासी जनजातिकै सहभागितामा गराउनु पर्ने त्यस्तै गरेर शैक्षिक कार्यक्रमहरू गरिँदा पनि आदिवासी जनजातिहरूको आफ्नै भाषा संस्कृति र परम्परालाई अङ्गीकार गर्ने त्यसलाई बचाउ गर्ने टेवा पुर्याउने खालको शैक्षिक कार्यक्रमहरू गरिनुपर्छ यी विषयहरूका बारेमा जिम्मेवारी हस्तान्तरण तब मात्र हुनुपर्दछ जब आदिवासी जनजातिहरू आफैले व्यवस्थापन तथा नियन्त्रण गर्ने उपयुक्त समय हो भन्ने निर्णय गर्दछन् तथापि जिम्मेवारीको हस्तान्तरण भइसकेपछि पनि सरकारहरू सबै दायित्वबाट भने पन्छिन पाउँदैन उनीहरूले सबै काम कारवाहीहरू राम्रोसँग सञ्चालन भइरहेका छन् तथा उनीहरूले पर्याप्त आर्थिक सहयोग प्राप्त गरिरहेका छन् भन्ने सुनिश्चित कार्यका लागि ती काम कारवाहीहरूको सुपरिवेक्षण गरिनु पनि सरकारको दायित्व रहेको अब आधारभूत अधिकारतिर जान्छु आधारभूत अधिकारभित्र पनि आदिवासी जनजातिहरूले मानव अधिकार तथा आधारभूत स्वतन्त्रता पूर्ण रूपले तथा निर्विवाद रूपमा बिना कुनै भेदभाव उपभोग गर्न पाउनेछन् महासन्धिका प्रावधानहरू यी समूहका पुरुष तथा महिला सदस्यहरू दुवैमा बिना कुनै भेदभाव लागू हुनेछ भनेर प्रकाश पारेको त्यस्तै धारा 3(2)ले के बताउँछ भने आधारभूत अधिकार अन्तर्गत कुनै पनि किसिमको शक्ति वा करका प्रयोग गरेर ती समुदायहरूको मानव अधिकार तथा आधारभूत स्वतन्त्रता जसमा यस महासन्धिमा उल्लेखित अधिकारहरू पनि समावेश छन् यसको उल्लङ्घन गरिने छैन भनेको छ तर अहिले जुन द्वन्द्वकाललाई हेर्ने हो भनेदेखि विशेष गरेर अहिले तथ्याङ्कले पनि ठाडो बताउँछ माओवादी जनयुद्धकालमा आदिवासी जनजातिहरूको 81% उपस्थित रहेको छ जनसेनामा 81% रहेको छ अहिले भन्नै पर्छ माओवादीका साथीहरू यहाँ अलिकति जवाबदेहिता भएर नआएको हामीले महसुस गरेका छौँ उहाँहरूको जनसेनामा हेर्ने भने 81% आदिवासी जनजातिहरूलाई लगिएको पनि हामीले पाउँछौँ यी आधारभूत अधिकारभित्र आदिवासी जनजातिहरूले आफैले अझै सबै किसिमका मानव अधिकार तथा आधारभूत स्वतन्त्रताको उपभोग गर्दछन् यस्ता अधिकार र स्वतन्त्रतामा स्वतन्त्र तथा समानताको अधिकार साथै स्वास्थ्य शिक्षा आदिका अधिकारहरू पनि पर्दछन् यो पुरुष र महिला दुवैले लागू हुनेछ अब अर्को विशेष उपायहरू यो आधारभूत अधिकारलाई दिने विशेष उपायहरू पनि यसमा उल्लेख गरेको छ यसमा जस्तै विशेष उपायका प्रावधानहरू छ यसलाई अझ डिटेलमा नजाउँ समय अभाव हुन सक्दछ यसमा एउटा कुरा पस्क्यौँ यो हाम्रा सङ्कटमा चाहिँ राजी समुदाय परेको छ यो आधारभूत अधिकारभित्र सुदूरपश्चिमाञ्चल क्षेत्रको सुर्खेत र कैलालीको सीमा नदी कर्णालीको तीरमा सदियौँदेखि बसोबास गर्दै आएका राज्यहरूको माछा मार्ने डुङ्गा खियाउने भेरी काट्ने जङ्गली मौरीको मह काट्ने डिठा ढाकुर र कन्दमूल खोज्ने लगायतका जल जङ्गलसँग सम्बन्ध परम्परागत पेसा र राजी हुनुको मौलिकता समानान्तरसँगै झन सङ्कटमा पर्दै गएको छ कुनै समय घाट नदी तार्ने स्थलको राजा रहेको गोरवन ऐतिहासिक तथा आर्थिक मिथक बोकेका राज्यहरू यति बेला घाट तार्ने ठेकाबाट समेत वञ्चित भइरहेका छन् उनीहरूको रोजीरोटीबाट चाहिँ वञ्चित हुने अवस्थामा छन् यसैले उनीहरूको श्रम खोसिने क्रमलाई पनि यो महासन्धिले बचाउ गर्नुपर्छ राज्यले त्यो दायित्व लिएर उनीहरूलाई श्रमको सुनिश्चितता गरिनुपर्छ भन्ने कुरा चाहिँ यसले प्रदत्त गरेको देखिन्छ अब परामर्शको विषयतिर जान्छु परामर्शमा के भनेको छ भने यस महासन्धिका प्रावधानहरूलाई लागू गर्दा सरकारले क ती समूहहरूलाई प्रत्यक्ष रूपमा असर पार्न सक्ने कानुनी वा प्रशासनिक उपायहरूलाई अवलम्बन गर्ने बारेमा सोचाइ बनाउँदा सम्बन्धित समूहहरूसँग उपयुक्त प्रक्रियाबाट तथा खास गरेर उनीहरूको प्रतिनिधिमूलक संस्थाको माध्यमबाट परामर्श गर्नुपर्नेछ
तर अहिलेसम्म राज्यले कुनै पनि काम कारबाहीहरू नीति नियम बनाउँदाखेरि परामर्शको विषयमा कहिले पनि आदिवासी जनजातिहरूलाई आत्मसात गरे उनीहरूलाई आफ्नै दाजुभाइ समान सोचेर यो कुराहरू परामर्शमा लिएको जस्तो हामीले लागेको छैन. गरेको छ पार्टीगत रूपमा राजनीतिक दलको रूपमा गरेको छ, तर आदिवासी प्रत्यक्ष ती परम्परागत संस्थाहरू आदिवासी जनजातिका प्रत्यक्ष संस्था र परम्परागत संस्थाबाट चाहिँ परामर्श अहिलेसम्म लिएको चाहिँ त्यही धामी त्यही झाँक्री त्यही बैनाहरूको सहयोगले यो समुदाय चलेको थियो. त्यो 40 वर्षको इतिहास बित्नुभयो कि ती त्यहाँका धामी झाँक्री चाहिँ नथिङ केही पनि होइन भन्ने खालको तिनीहरू चाहिँ अन्धविश्वास हो भन्ने खालको आक्षेप लाउनु पर्ने हो इत्यादि विषय हो. अहिले त धामी झाँक्रीमा पनि धेरै मान्छेले डिग्री गरिसकेका छन्, धामी पनि केही अस्तित्व छ भन्ने विषय प्रुफ भइसकेका छ. त्यसले गर्दाखेरि यो आदिवासी जनजातिहरूको स्वास्थ्य परम्परागत प्रणालीमा अप्नाइनु पर्छ, उनीहरूको पहुँचमा राख्नुपर्छ भन्ने कुरा चाहिँ यो आइएलओ 169 धारा 25.2 बताउँदछ, र उनीहरूको आफ्नो विषयहरूलाई अगाडि बढाउन पनि स्वास्थ्य प्रक्रियामा सबैले यसमा सकारात्मक आँखाले अगाडि बढाइनुपर्छ भन्ने लाग्छ. सामाजिक सुरक्षाको विषय गर्नुहुन्छ भने हामीलाई के गरिन्छ, विशेष गरेर पार्टीमा हामीलाई चाहिँ पार्टीका साथीहरूलाई यो कुरा म पस्किन चाहन्छु, हामी आदिवासी जनजातिले जसले भोट ब्याङ्कको रूपमा प्रयोग गरिन्छ सामाजिक सुरक्षा कुरा पनि यो आइएलओ 169 बोलेको छ. अब अधेरीको किराँतहरूलाई उठाएर राँधेको किराँतहरूलाई हिर्काउने, राँधेको किराँतले उठाएर मलीको किराँतलाई हिर्काउने र आदिवासी लडाउने पार्टीमा नृत्य गर्ने अरूले अहिले पनि पार्टीमा एमाले पनि आदिवासी जनजातिको विद्या खोल्नु भएको छ, काङ्ग्रेसले खोल्नु भएको छ, माओवादीको वाइसएल मार्फत हुनुहुन्छ, अरू पार्टीले आदिवासी जनजातिको विभागहरू खोलेर बस्नुभएको छ. तर त्यहाँको आदिवासी जनजातिको यी समस्याले बोल्न दिनुभएको छ त्यो अवश्य पनि दिनुभएको छैन. हामी स्वतन्त्रमा यस्तो आवाज उठाएन पनि माओवादीको साथीले अस्ति के भनिसक्नु भएको होली गाविसमा कार्यक्रम गर्दाखेरि यी आदिवासी जनजातिहरू 52 सालमा कहाँ कहाँ सुतेर बसेका थिए प्रश्न गर्नु. आदिवासी जनजातिहरू त्यतिखेर सुतेर बसेका थिएन, त्यो माओसेतीको धाराले आदिवासी जनजातिहरू बन्दुक बोक्न गएका थिएनन्. 70% आदिवासी जनजातिहरू तथ्याङ्क देखाउँछ, 70% आदिवासी जनजाति माओवादीको जनयुद्धमा मरेका छन्, ती आदिवासी जनजातिहरू रहरले मरेका छैनन्, माओसेतीको त्यो विचारले मरेका होइनन्. ती आदिवासी जनजाति भनेका चाहिँ कस्ता थिए भन्दाखेरि सदैवदेखि यो एकवाद सामन्तवाद र यो देशमा जातीय मुक्तिको लागि ती समुदायहरू लडेर गएको थियो सेमा. अब हामी आदिवासी जनजातिले काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, राजावादी भएर होइन, माओवादी भएर होइन कि अब हामीले अब हाम्रो यो सडक कचाउने अवस्था चाहिँ हामी आदिवासी हौ आदिवासी एक हौ भन्ने पनि अघि बढ्नुपर्ने जरुर देखिएको छ. उहाँहरूको भाषणले पनि यो कुराहरूलाई अङ्गीकार गरेको छ. शिक्षाको विषय दिएर जान्छ, शिक्षामा देख्नुहुन्छ तपाईँ हामीले अब यहाँ चाहिँ के भन्छ भने आदिवासी जनजातिहरूको आफ्नै भाषाबाट आफ्नै मातृभाषाबाट उनीहरूले चाहेको शिक्षा दिनु पर्दछ, लादिनु हुँदैन. शिक्षा प्रणाली आदिवासी जनजाति कस्तो हुन्छ तपाईँलाई थाहा छ, पश्चिमेली प्रभाव जस्तो किताब भोटेर पढ्ने आदि सहभागिता बिना कुनै किसिमको कार्यक्रम गर्न नपाइने आदिवासी जनजाति सशक्तिकरणसँग समिति ओखलढुङ्गा अन्तर्गत भाग गर्ने संस्थाहरू यस प्रकार छ: 1. किरात मुलखिम, 2. सुनवार सेवा समाज, 3. किरात राई योखा, 4. किरात राई विद्यार्थी सङ्घ, 5. किरात राधु समाज, 6. तामाङ सेवा समाज, 7. शेर्पागुठी समाज, 8. भुजेल सेवा समाज, 9. मगर सेवा समाज, 10. बाम्बुले राई समाज र 11. बाइङ किरात मुलखिम महिला विभाग. जनजातिहरूको सशक्तिकरण कार्यक्रमका अध्यक्षज्यू, प्रहरी नायकहरू परिचयज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू, यस कार्यक्रममा सहभागी विभिन्न संस्थाका मित्रहरू र अन्य महानुभावहरू र पत्रकारहरू, आजको यस कार्यक्रममा मैले चाहिँ सहभागी हुने मौका पाएँ.
यहाँहरुको चाहिँ गुनासो मागहरु समस्याहरु आदि बारेमा सुन्ने मौका पनि पाए तर जुन कुरा यहाँ सुनियो आइएलोको कुरा पास भएको कुराहरु त्यो एउटा पास भएको कुरा चाहिँ सुन्यो उहाँले पहिला सुनाउनु भयो त्यो सुन्न मलाई ज्यादै खुसी लागेको छ र सुन्न जति खुसी लागेछ पछि कार्यान्वयन भयो भने त्योभन्दा अझ बढी खुसी लाग्नेछ र जुन मागहरू प्रस्तुत भएको छ मलाई लाग्छ त्यो मागहरू यहाँको संविधान सभा सदस्य माननीयज्यूहरूको समक्ष राख्न पाए अथवा राखेको भए राख्ने मौका मिलेको भए बढी सान्दर्भिक हुन्थ्यो जुन माग मैले सुनेको छु अधिकांश मागहरू अब भन्ने संविधानमा समावेश हुनुपर्ने र केही मागहरू राज्यले अथवा सरकारले संशोधन गरेर कार्यान्वयन गर्नुपर्ने मलाई लाग्छ त्यसैले यहाँहरूले कार्यालयहरूमा पेस गरेका छ यहाँ सबै भनिसकेका छ भन्नु हो तर त्यसले ती चाहिँ मागहरू यहाँबाट पुरा हुन सक्ने मैले देख्दिनँ त्यस कारणले यहाँहरू समक्ष मेरो विनम्र अनुरोध के छ भने संविधान सभा सचिवहरूसँग समक्ष यी कुराहरू पुर्याइदिनु भएमा संविधान निर्माण कार्यमा सघाउ पुग्ने र हाम्रा मागहरू पनि त्यहाँ त्यसमा समावेश हुने थियो भनेर म यहाँहरूलाई अनुरोध गर्दछु र जहाँसम्म अघि उठेका सवालहरू छन् कुनै पनि जातिको पहिचान हुनुपर्छ त्यसको संस्कृति लोप हुन दिनु हुँदैन त्यसमा चाहिँ त्यसका भाषा र त्यसका परम्परागत प्रथाहरूलाई चाहिँ समेटिनुपर्छ र प्रथाहरू राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् र नराम्रा प्रथाहरूलाई चाहिँ हटाइनुपर्छ र राम्रा प्रथाहरूलाई चाहिँ कायम गरिनुपर्छ भन्ने मलाई लाग्छ र यहाँहरूको आफ्नो समस्याको बारेमा र दस दसवटा संस्थाले यसमा चाहिँ सहभागी भएर सशक्तिकरण गर्नेको मतलब सबै जनतालाई जागरुक गराउने सबैलाई चाहिने आफ्नो मागको बारेमा जानकारी गराउने कार्यक्रम गरेको छ र दसवटा संस्थाको एउटा संस्थामा कार्यकारी समितिमा पनि कम्तीमा 7 मान्छे हुन्छ 10 भएपछि 70 हुन्छ त्यसका सदस्यहरू सबैजनाले सहयोग गरेको खण्डमा यहाँहरूको कार्यक्रम सफल हुन्छ भन्ने मलाई लाग्छ र लाग्छ र अरू साधारण किसिमका कुराहरू हाम्रो क्षेत्रबाट तर्फबाट गर्न सकिने र देखिने कुरा भएमा यहाँहरूले भनेका कुराहरूमा हाम्रो तर्फबाट सक्दो सहयोग हुनेछ भन्ने यहाँहरूलाई चाहिँ विश्वास दिलाउँदै म यहाँहरूबाट बिदा हुन्छु धन्यवाद सबैलाई धेरै नमस्कार बाट पार्नुभएका आदरणीय महानुभावहरू स्विकार्नुहोस् म व्यक्तिगत तर्फबाट र जनमोर्चा नेपालको तर्फबाट स्विकार्नुहोस् यहाँ अभिवादन वास्तवमा अहिले हाम्रो मुलुक 2007 प्रजातन्त्रको स्थापनासँगै अहिले गणतन्त्रको शुभ बिहानीसँगै यहाँसम्म आइपुगेको छ र 240 वर्षको राजतन्त्र निरङ्कुश राजतन्त्रले हाम्रो आम नेपाली जनताहरूको अधिकारमाथि हनन गरेको छ र आजको यस आदिवासी जनजातिहरूको 43 बुढेमा कार्यान्वयन प्रक्रियामा 43 बुदाहरू तयार पारेको रहेछ भनौँ न यो आदिवासी जनजाति ओखलढुङ्गाले र यसमा मलाई लाग्छ र हाम्रो पार्टीको तर्फबाट पनि अहिले माग 70% हो तर त्यसलाई कार्यान्वयन भएको छैन र हाम्रो पार्टीमा पनि 70% चाहिँ 15% मात्रै जनजातिहरू समावेश भएको छ र यसमा आदिवासी जनजातिहरूले आफ्नो भाषा संस्कृतिहरूलाई आफूले सम्हाल्दै लानुपर्छ र
भाषा संस्कृति अरु आफूले पुरा गर्नु काम पर्छ आफ्नो मातृभाषा र अघि प्रमुख अतिथि ज्यूले अन्तिममा मात्र आइपुगे थिए र उहाँले एउटा कुरामा स्मरण गर्नुभयो मातृभाषा भन्ने शब्दमा हाम्रो कुइर गाविस वा नम्बर एकभित्र मगर जाति र राई मात्र छौँ र त्यसभित्र चाहिँ मात्रै मगरहरू पनि आफ्नो हाम्रो राई कुरा बोल्छन् नेपाली भाषाबाट बोलायौँ भने हाम्रो का अध्यक्षज्यू यस कार्यक्रममा अतिथि प्रमुख अतिथिको रूपमा उपस्थित हुने मानव बाबु अहिले हुनुहुन्न हामी राजनीतिक पार्टीका सहकर्मी प्रतिनिधि मित्रहरू र यस कार्यक्रममा आबद्ध भएर उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द सर्वप्रथम त मलाई नेकपा एमालेको तर्फबाट यो आदिवासी जनजातिहरूको सवालमा अहिले निकट भविष्यमा बनिन गइरहेको संविधानमा लिपिबद्ध रूपमा उनीहरूको हक अधिकार र उनीहरूको सरकारसँग सम्बन्धित क्षेत्रलाई समेट्नको लागि ओखलढुङ्गा जिल्लामा पनि एक प्रकारले जसरी एउटा दबाब समूह गठन गरेर 43 बुँदे माग सरकार समक्ष पुर्याउनको लागि जुन जमर्को गरिएको छ र यसप्रति म सम्बन्ध पार्टी नेकपा एमाले सर्वप्रथम त यो मागलाई बुलन्द गराउन र सरकार समक्ष पुरा गर्नको लागि हाम्रो पार्टी मार्फत यो कुरालाई उद्घोष गर्नको लागि पहल गर्नेछौँ भन्ने पहिला म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट यहाँहरूलाई मित्रहरू नेपाल देश आफैमा विविधताले भरिपूर्ण भएको र विविधताले भरिपूर्ण विशेषता पुगेको राष्ट्र हो यो राष्ट्रमा बसोबास गर्ने जातिहरू बहुभाषा बहुजाति र बहुसांस्कृतिक रूपमा छरिएर रहेका छन् यस्तै गरेर यहाँका प्राकृतिक सम्पदाहरू पनि त्यही अनुसार विविधताले भरिपूर्ण रहेको छ यसैले यसको पहिचान र यो क्षेत्रको वास्तविकमा सही रूपमा सदुपयोग गर्न नसकेको कारणले आज विश्व सूचीमा नेपाल जहिले पनि गरिबी राष्ट्रको बाट इङ्कित हुने बाध्यात्मक स्थिति रहेको छ यसैले सर्वप्रथम म के भन्नु अनुरोध गर्न चाहन्छु भनेदेखि वास्तविक रूपमा सिङ्गो राष्ट्रको उत्थानको लागि अहिले जसरी तपाईँहरू आदिवासी जनजाति महासङ्घ भनौँ आदिवासी जनजातिहरूको सञ्जाल भनौँ अनि यसका हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जय नेपालको ज्ञान भए पार पूर्वोक्त मित्रहरूले धेरै कुरा राखिसक्नुभयो कि जिल्लाको प्रशासन सम्हालेर बस्नुहुने प्रमुख जिल्ला अधिकारीज्यूले आफ्नो कुरा राखेर उहाँ कार्यव्यस्तताका कारण बाहिरिसक्नु भएको छ र दलका मित्रहरूले पनि कुरा राखिसक्नु भएको छ अघि नै भनिसक्नुभयो कि अहिलेको अवस्थामा छलाङ मार्ने दलका जिम्मेवार साथीहरू चाहिँ उपस्थित हुनु भएन भनेर अघि नै कुरा उठिसकेको छ र हामीले समग्रमा बुझ्ने कुरा के हो भने मुलुक एउटा गम्भीर मोडमा उभिएको छ अहिले मुलुक देश रहेमा हामी नेपाली भएर रहन सक्छौँ नेपाल रहेमा हामी नेपाली भएर रहन सक्छौँ अनि हामी नेपाली भएर रहेमा अनि हामी आफ्नो जात जाति धर्म भन्ने कुरालाई हामी लिन सक्छौँ हामी त्यसरी चाहिँ नेपाली भएर रह्यौँ भने हाम्रा चाहिँ सबै कुराहरू रहन सक्छन् तसर्थ हामीले यो देशको उन्नति प्रगतिका निम्ति यो जातीय जुन
संरचना हो त्यो भनेको हाम्रो देशको निम्ति गहना हो त्यो जातीय जुन संस्कृति धर्म परम्परा जुन खालको कुराहरू छन् ती कुराहरू हाम्रा देशका चाहिँ गहना हुन् पहिचान हुन् ती कुराले हामीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउँछ अनि हाम्रो अस्तित्व बच्न सक्छ त्यसका निम्ति राज्यले ती सबै जात जातिका धर्म संस्कृति अधिकारहरूलाई एउटा सही भन पुराना परम्पराहरूलाई संरक्षण गर्दै र ती कुराहरूलाई अलिकति आधुनिकीकरण गर्नुपर्ने कुराहरूलाई आधुनिकीकरण गर्दै र केही त्यहाँभित्र भएका हामीभित्र भएका खराब परम्पराहरूलाई अलिकति कसरी सुधार्न सकिन्छ त्यो हिसाबमा जानका निम्ति हामीले चाहिँ हाम्रो भूमिका खेल्नुपर्छ त्यस कारण त्यही कुरामा टिङ्गो टोरेमा चाहन्न तथापि आजको यो अन्तर्क्रिया कार्यक्रमको मूल विषय वस्तुमाथि मेरो पार्टीको दृष्टिकोण र मेरो व्यक्तिगत दृष्टिकोणको सम्बन्धमा केही निवेदन गर्न चाहन्छु आदरणीय मित्रहरू आदिवासी जनजातिले जुन कुरा उठाइरहेका छन् त्यो अहिलेको मात्र लडाइँ होइन तत्कालीन शासन व्यवस्थाको समयमा र वर्तमान परिस्थिति वर्तमान परिवर्तित राजनीतिक अवस्थाको सन्दर्भमा पनि यो आवाज उठिराखेको छ र यो नेपाल यसो विचार गरी हेर्दाखेरि यो हालको नेपालको मात्र होइन यो जातीयताको कुराहरू आदिवासीको कुराहरू विश्वभरि नै चलिराखेको कुराहरू हुन् र यो लडाइँ विश्वका विभिन्न राष्ट्रहरूमा भइराखेको छ चाहे हामी हेरौँ अफ्रिकातिर हेरौँ चाहे अमेरिकै अति विकसित मुलुक भनिएको अमेरिकातिर फर्केर हेऱ्यो भने पनि त्यहाँ पनि यो आवाजहरू उठिराखेको छ किन भन्दाखेरि जुन देशमा पनि जातीय उत्पीडन जातीय शोषण र अवसरबाट वञ्चित जातिहरूको समस्या जहिले पनि जीवगतमा रहेका रहेछन् हुनसक्छ कुनै देशमा जातीयको समस्याहरू पनि समाधान हुँदै गएको होला कुनै देश भन्दाखेरि कुनै पनि ठाउँमा भूमि विशेष पहिलादेखि त्यहाँ बसिआउनुभएका जो आदिवासी अनादिकालदेखि बसिरहेका छन् भने आदिवासी जनजाति भनेर भनिने कुरा भनेर चाहिँ यो सबै संसार राष्ट्रहरूमा चाहिँ यसको चाहिँ एउटा चिनारी हुन गइरहेको छ यो जे पनि कुराहरूमा हाम्रो देशमा पहिला घडी बनेन विदेशबाटै बनेर आयो प्लेन बनेन हाम्रो देशमा विदेशबाटै बनेर आएर हामी अहिले चढिरहेको छौँ गाडी पनि त्यस्तै भइरहेको छ त्यस्तै अरू देशहरूका जनताहरू हामीभन्दा अलिकति दुई कदम चार कदम अगाडि भएको कारणले गर्दाखेरि उहाँहरूमा पहिला पहिला बुद्धि फुरेर पहिला पहिला उहाँहरूले विचारहरू पनि ल्याइरहनु भएको छ यो कुराले गर्दाखेरि कुनै पनि अब अहिले यो ओखलढुङ्गा जिल्ला र रामेछापको बिचमा रहेको लिखु लिखु खोलाको चा लिखु चाहिँ जलविद्युत आयोजना बन्न गइरहेको छ राख्ने कार्यक्रम यहाँका सम्बन्धित निकाय जसले चाहिँ अहिले वर्तमान अवस्थामा देशको शासन सत्ता सञ्चालन गरिरहनु भएको छ अनि त्यसको सह हिस्सेदार अरू राजनीतिक दल हुनुहुन्छ उहाँहरू सबैमा जब त्यसले चाहिँ अब नयाँ संविधान लेख्ने क्रममा छ यो क्रममा हामी आदिवासीहरूको पनि हक अधिकार सुनिश्चित हुनुपर्छ भन्ने विभिन्न 43 बुदामा हाम्रा माग अधिकारहरू अब हाम्रो संविधानमा सुनिश्चित हुनुपर्छ भनेर हामीले बुदागत रूपमा हामीले यो सञ्जालले बेला बेलामा पटक पटक विभिन्न अन्तर्क्रिया गोष्ठीहरू विभिन्न तालिमहरू आयोजन गरेर त्यसबाट धेरै लामो मेहनत गरेर एउटा यो आएको बुदाहरू 43 बुदा जुन हाम्रो हक अधिकारसँग सम्बन्धित ती बुदालाई हामीले योभन्दा अगाडि नै हामीले सम्बन्धित पक्ष जिल्ला प्रशासन कार्यालय अनि सबै राजनीतिक यहाँ स्थित जिल्लाका सबै राजनीतिक दलहरूलाई हामीले बुझाइसकेका थियौँ र उहाँहरूले तत्काल त्यही अवस्था त्यही बेला नै हामीले जुन कार्तिक 17 त्यो बुझायौँ त्यही अवस्थामा चाहिँ उहाँहरूले हामीले यो हाम्रो केन्द्रमा हामीले माथिल्लो निकायमा यसलाई कार्यान्वयनका लागि हामी पहल गर्छौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो र तिनैप्रति बद्धता
कति सम्म पुरा गर्नुभयो त कति सम्म सम्भव भयो त के गर्नुभयो त भन्ने मुख्य जानकारी हामी आफू लिन र हाम्रो समुदायका मानिसहरूलाई दिनको लागि यो आज कार्यक्रम आयोजन गरिएको थियो र आज मैले के विशेष के महसुस गरेको छु भने उहाँले फेरि पनि पुनः त्यही प्रतिबद्धता मात्रै दोहोऱ्याइदिनु भएको छ त्यसको लागि पनि धन्यवाद यो प्रतिबद्धता यहाँले कार्तिक 17 गते नै दोहोऱ्याइदिनु भएको थियो तर